आज नगरकट्टा आदिवासी चर्चा केन्द्र में आयोजना गरिएको डोर्स टीवी को वार्षिकोत्सव कार्यक्रम को साथ साथ आगामी 22 नोवेम्बर देखि शुरू होना गइरहेको डोर्स आइडल सीजन 1 को एक कार्यक्रम माझ लोकार्पण भएको छ। डुवर्स टीवी को बैनर में हुन गइरहेको डुवर्स आइडल सीजन को बारे में एक पत्रकार सम्मेलन डाकेर लोकार्पण गरिएको यस कार्यक्रममा डुवर्स टीवी का संस्थापक सदस्यहरू डुवर्स टीवी निर्देशक संजय कुजुर डुवर्स केबल ऑपरेटर्स एसोसिएशन का सदस्यहरू साथै डुवर्स आइडल सीजन 1 का निर्णायकहरू क्रमैले सिने गायक इन्द्रजीत मिजार नेपाली लोक गायक अजय थापा अनि युवा सुफी गायक पुष्पन प्रधानले पत्रकारहरूलाई सम्बोधन गर्दै आगामी 22 नोभेम्बरदेखि डुवर्स आइडलको अडिसन हुन गइरहेको जानकारी गराएका छन्। विशेष गरी अब हामी जस्तो कलाकारहरूको लागि चाहिँ यो एउटा सुनौलो के भन्छ अवसर हो, होइन? अब एउटा पर्व जतिकै सँगै छ, जुन एउटा पुनित कामको लागि चाहिँ अब जसले पहल गर्नुभएको छ र हामीले सिनियर कलाकारहरूले पहल गर्नुभएको छ र हामीलाई चाहिँ जजेसको प्यानलमा यसरी राख्नुभएको छ र गोष्ठीको पक्षबाट यहाँ सर पनि हुन्छ हामीसँग र म यो सम्पूर्ण कार्यक्रम विषय लिएर समग्रमा कुरा राख्न गइरहेको छु सबै सिनियर अग्रजहरूको अनुमति लिएर। यो एउटा डुवर्स आइडल एउटा रियलिटी सो हो, यो सबैलाई हजुरलाई थाहा भएको कुरा हो। हामीले यो सो अब डुवर्स आइडल डुवर्स टिभीले पहिलोपल्ट नेपालीमा गर्नुभएको खास चिज के हो भने, जस्तै हिन्दी गीतहरूको लागि पनि प्लेटफर्म छ, इन्डियन आइडल जस्तो प्लेटफर्म छ इन्डियाभित्रै, बङ्गला गीतहरूको लागि पनि जी बङ्गला सारेगामापा या अरू थुप्रै थुप्रै प्लेटफर्म छ, तर यो एरियामा हाम्रो ठाउँहरूमा नेपाली गीत गाएर कुनै पनि रियलिटी सो फेस गर्ने त्यसको कुनै पनि स्टेज नै छैन, ताकि हामीहरू अब नेपाली या साथी गीतहरू गाएर कुनै पनि एउटा सेलिब्रिटीलाई बाँच्न सक्दैन। त्यो नेपाली गीत गाएर कुनै पनि एउटा ठुलो मञ्च देख्ने त्यो सपना यहाँको मानिसहरू देख्न सक्छ, तर यो डुवर्स आइडलले चाहिँ यो एउटा मञ्च दिएको छ, होइन? यो मञ्च मार्फत चाहिँ हामी नेपाली गीत गाएर पनि ठुलो स्टेज देख्न सक्छौँ, एउटा राम्रो सेलिब्रिटीलाई देखाउन सक्छौँ। र अर्को कुरो के पनि हुँदैन, ठुलो एउटा मौका हो सबै ती कलाकारहरूको लागि जो चाहिँ नेपाली गीत गाउन या रेकर्ड गर्नको लागि अब नेपाल गइरहेको छ, जस्तो म पनि जान्छु। अब के अरे, अलिकति राम्रो गाउने मान्छे भयो भनेदेखि ऊ नेपालकै रियलिटी सोहरूमै गएर भाग लिनुपर्छ, तर अब डुवर्स आइडलले चाहिँ एउटा यस्तो प्लेटफर्म दिएको छ कि यहीँनिर पनि नेपाली गीत गाएर चाहिँ अब हामीले चाहिँ आफूलाई स्थापित गर्न सक्छौँ। र यो पछाडि हामी साबरीमा पनि डुवर्स आइडलले यो कार्यक्रम गर्नेछ र हिन्दी बङ्गला अन्य भाषाहरूमा पनि गर्नेछ, तर पहिलोपल्ट चाहिँ हामीले यो गर्नुको कारण चाहिँ के हो भनेदेखि हामी जजेसहरू पनि उहाँहरूको भनाइअनुसार चाहिँ हामी जजेसहरू उपलब्ध भयौँ उहाँहरूको लागि, र हाम्रो अब हामीले आफूले पनि त्यो एउटा डेडिकेटेड भएर काम गरिरहेको कारणले गर्दाखेरि चाहिँ अब पहिला चाहिँ अब नेपालीमा गरियो सबभन्दा पहिलो कुरा चाहिँ खुलाइहाल्यो है। अनि दोस्रो चाहिँ यो चाहिँ एकदम विशुद्ध रूपले डुवर्स भनेकै कलाकारहरूको लागि मात्रै चयन गरिएको मतलब सोचेको एउटा कार्यक्रम हो है। अनि यहाँ चाहिँ अब तपाईँको अघि सरले पनि भनिहाल्नु भयो 15 वर्षदेखि 35 वर्षसम्मको युवा युवतीहरू चाहिँ यसमा भाग लिन पाउनुहुनेछ, अनि अब फर्म अनलाइन पनि अनि अफलाइन पनि पाउनुहुनेछ। अहिले जहाँ जहाँ तपाईँको अडिसनको ठाउँहरू हामीले भन्यो, कुन कुन ठाउँमा अडिसन हुँदैछ? अडिसन अब पहिलो अडिसन हाम्रो 22 तारिकदेखि छ, हाम्रो भोलिदेखि चाहिँ तपाईँको अनलाइन अफलाइन फर्म सुरु हुन्छ र एक महिनाको टाइम छ, नोभेम्बर 20 तारिकसम्म चाहिँ त्यो फर्म रेजिस्ट्रेसन गर्ने अब वरपर अब सायद सिक्किमबाट पनि आउन सक्नुहुन्छ, अनि उहाँहरू पनि हुनुहुन्छ गेस्ट जज हुनुहुन्छ भोलि, तर अब भोटिङ मार्फत चाहिँ हामीले गर्ने हो कि नगर्ने भन्ने म अहिले हामीले अझै पनि यहाँ कन्टेस्टेन्टहरूलाई बात अब हुन्छ नि एउटा उहाँहरूलाई भने जस्तो रिजल्ट नआउला कि या गुड बाजे होला कि भन्ने पनि छ। तर अब कलाकारहरू अथवा आउँदो पिँढी जुन चाहिँ अब नयाँ कलाकारहरू उनीहरूको निम्ति चाहिँ एउटा राम्रो सुनौरा मौका हो, किनभने यो एउटा प्लेटफर्म यस्तो प्लेटफर्म बनिँदैछ जसको मार्फतले उहाँले आफ्नो प्रतिभा प्रस्तुत गर्न सक्छ, र अर्को कुरो के छ भन्दाखेरि त्यति मात्रै नभएर आफूलाई जज पनि गर्न सक्छ म के गर्दैछु र कहाँसम्म गर्दैछु र कसरी गर्नुपर्ने भन्ने अरू अरू कलाकारहरूसँगको सम्पर्कमा आएर र त्यस प्रकारले यो उनीहरूलाई एउटा सिक्ने एउटा जान्ने ठुलो मौका पनि हो यो।
र त्यसले गर्दाखेरि यो कलाकारहरूलाई चाहिँ अब यस्तो मौका दिने यो डुवर्स टिभीको एउटा गोठलो के भन्नु एउटा एउटा सँगै मौका दिएको कलाकारहरूले एउटा ठुलो एउटा हाम्रो लागि एउटा आउँदो कलाकारहरूको एउटा दानै हो।